दशमी नमस्कार कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले सामाजिक सांस्कृतिक र राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। मुलुकमा यति बेला संविधान सभाबाट मुलुकको नयाँ संविधान जारी गर्ने अन्तिम प्रयास गरिएको छ। यही अन्तिम प्रयास संविधान सभामा रहेका दलहरूले गरिरहँदा संविधान सभा बाहिरका राजनीतिक दलहरूले भने संविधानको प्रारम्भिक मस्यौदा च्यात्ने काम गरिराखेका छन्। हामी आजको प्रस्तुतिमा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणसँग समसामयिक नेपाली राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। बाह्र बुदीको सन्दर्भ कोट्याउन मन लाग्यो। जति बेला तपाईँले पनि नेतृत्व गरिराखेको युद्धरत माओवादी संसदवादी दलहरूसँग बाह्र बुदी सहमति गरेर शान्ति प्रक्रियामा आउँदै थियो, त्यति बेला तपाईँ भारतको जेलमा हुनुहुन्थ्यो। सरस्वती हेर्दा बाह्र बुदीसँग तपाईँको कहीँ कतै संलग्नता देखिँदैन। अहिले आएर बाह्र बुदीका बारे तपाईँ के भन्नुहुन्छ? बाह्र बुदी जुन परिवेशमा जसरी गरियो त्यो एउटा बैठक थियो भन्ने म अब अहिले त्यो भन्छु, र साथसाथै अब हामीले जुन अब एउटा माओवादीसँग सम्बन्ध विच्छेद गरेर नेकपा माओवादीको गठन गऱ्यौँ, त्यसो गर्ने बेलामा नै हामीले के भनेदेखि यो गलत भयो भनेर हामीले भनेका थियौँ। गलत के मानेमा थियो? हामीले नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्नको लागि 10 वर्षको राजनीतिको प्रक्रियामा हामी थियौँ, र अब त्यो जनयुद्धको प्रक्रियालाई एउटा संसदवादी राजनीतितिर ल्याउने उद्देश्यका साथ बाह्र बुदी गरिएको थियो। त्यस अर्थमा के हो भनेदेखि मुख्यतः हामीले विरोध गऱ्यौँ। त्यो बेला त म जेलमा थिएँ, मलाई सबै कुरा थाहा हुने खालको कुराहरू भएन। तपाईँ जेलबाट बाहिर आउँदा त मुलुकको राजनीतिमा अनेक किसिमको पानी बगिसकेका थियो। राजनीतिक दलहरू संसदको एउटा राम्रो बाटोमा हिँड्न खोजिराखेका थिए भनेको धेरै महत्त्वपूर्ण चिज तपाईँबाट गुमिसकेको थियो, अथवा धेरै महत्त्वपूर्ण निर्णयमा तपाईँलाई किनारा छोडेर अगाडि बढ्ने काम तत्कालीन माओवादीको नेतृत्वले गरिराखेको थियो। हो त्यही भनौँ, अब म जेलबाट बाहिर आउँदाखेरि त भन्नुहोस् अब थुप्रै चिजहरू यो जनयुद्धको यात्रालाई पनि अब छोडिसकिएको थियो, संसदवादी राजनीतिको यात्रामा अब सुरु भइसकेको थियो आउन, यो परिवेश अब यहाँले भनेको ठिकै हो भन्नुहोस्। अब त्यो एउटा यात्रा सकेर अर्को यात्राको एउटा पदार्पणको प्रक्रियामा म जेलबाट छुटेको हो। तपाईँले अहिले पनि जनयुद्धमाथि धोका भयो भनिरहनु भएको छ, फेरि पनि जनयुद्धलाई सैद्धान्तिकीकरण गर्ने हैसियत बोकेका तपाईँमाथि त्यति लामो सङ्घर्ष गरेर त्यति लामो युद्ध गरेर तपाईँले जुन ढङ्गको हैसियत बनाउनु भएको थियो, तपाईँको हैसियतलाई तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायत उहाँका समूहले किन अलिकति किनारा छोड्ने, तपाईँको अवमूल्यन गर्ने, तपाईँप्रति तपाईँको राजनीतिक आस्थाप्रति ठेस पुर्याउने काम गरे होलान्? अब हेर्नुहोस्, मेरो अब व्यक्तिगत रूपमा अवमूल्यन भन्ने खालको कुरा पनि मैले त ठान्ने कुरा भएन। अब यो जे जति प्रक्रिया भयो, अब यो प्रक्रिया सबै हुँदाखेरि म अब जेलमै थिएँ भनेर भन्नुहोस्। अब मूल कुरा के हो भनेदेखि उहाँहरूले यो यात्रा वास्तवमा सुरु भएको हाम्रो केन्द्रीय समितिको बैठक चुनमाङ भनेर भनिन्छ, चुनमाङ बैठकबाट अब यो यात्रा अब सुरु भयो, र अब त्यहाँदेखि यतापट्टि आउँदासम्म विभिन्न घटनाहरू घटे, र अब यो म व्यक्तिगत रूपमा म मात्रै भन्नुभन्दा पनि मूलभूत रूपमा के हो भन्नुहुन्छ भनेदेखि एउटा जुन एउटा रूपान्तरणको महान यात्रा थियो, त्यो रूपान्तरणको महान यात्रामा चाहिँ एउटा अवरोध खडा गरेर अथवा त्यो यात्राबाट अर्को यात्रातिर अब
सुरुवात त्यो भइसके अवस्था हो त्यसैले यसलाई मैले के भने म मात्र नभनेर सिङ्गो देश र जनता हजुरका आशा अपेक्षा प्रति एउटा कुठाराघातको अवस्था थियो भन्दा हुन्छ अब यहाँले चुनवाङ बैठकको सन्दर्भ निकालिदिनु भयो चुनवाङ बैठकको एउटा उत्कर्ष थियो तर त्योभन्दा अगाडि 2057 सालमै तपाईँहरूले भारतमै बसेर गोलमेज सम्मेलन मार्फत संसदीय राजनीतिमा प्रवेश गर्ने निर्णय गर्नुभएको छ र त्यही निर्णयलाई रिपोर्टका आधारमा अझ स्थापित गर्ने प्रयास गर्नुभएको छ 58 पुष्पकमल दाहालले र 59 गएर पुष्पकमल दाहाल लगायतका केही तत्कालीन नेताहरूले दिल्लीमा बिन्ती पत्र हालेको पनि सन्दर्भ चर्चाको विषय नै छ यो त युद्ध एकातिर युद्धलाई चरम उत्कर्षमा पुर्याउने अर्कोतर्फ संसदको बाटो रोज्ने प्रयास त 57 नै भएको रहेछ नि त अब हेर्नुहोस् अब 57 कुरा गर्दा अब हामीले एउटा चाहिँ नि अब सम्मेलन गुल्मी चाहिँ यस्तो भनौँ एउटा चाहिँ सम्मेलन गर्ने अनि एउटा संविधान सभा को एउटा कार्यनीति पनि हामीले अगाडि सारेको कुराहरू हो अब त्यो वास्तवमा सिद्धान्त त गलत थिएन भन्नुहोस् त्यो सिद्धान्त सही थियो किनभने अब कमिसरले पनि एउटा संसद भन्नुहोस् एउटा चाहिँ उपयोग गर्न सक्छन् अब संविधान सभाको नारालाई अब अगाडि सार्न सक्छन् अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासमा त्यो छ जुन लक्ष्य हो हाम्रो भाषामा यहाँको स्थितिमा भन्नुपर्दा नयाँ जनवादलाई सघाउ पुर्न सक्छ कि सक्दैन त्यहाँनिर हो त्यो संविधान सभाको लक्ष्य संसदवादमा जाने त होइन कुरा बुझ्नुभयो संसदवादमा गयो गलत ढङ्गले प्रयोग गरियो त्यसलाई जति बेला तपाईँहरू भारतीय भूमिमा बसेर अब हामी गोलमेज सम्मेलन हुँदै अन्तरिम सरकारमा जानुपर्छ भन्ने निर्णय गरिरहँदा नेपालमा भने युद्ध यसरी डरलाग्दो बन्दै थियो यति धेरै मान्छे मारिँदै थिए युद्धको आक्रामक रूप नेपाली नागरिकले सहँदै थिए नि त यो दर दोहोरो चरित्र जस्तो भएन र भने यसलाई कसरी बुझ्नु पर्ला भन्नुहुन्छ भने मैले भनिहालेँ यो क्रान्तिको प्रक्रियामा युद्धको प्रक्रियामा विभिन्न किसिमका कार्यनीतिहरू अवलम्बन गर्नुपर्ने स्थिति आउँछ भन्नुहोस् आउन सक्छ तत्ति माने जुनसुकै कार्यनीति लिए भने त्यसको लक्ष्य के हुन्छ भने रणनीतिको सेवा गर्नुहुन्छ होइन रणनीतिको सेवा गर्ने हिसाबले यहाँलाई अब यो कुरा त थाहै छ भनौँ न कि एउटा रणनीति र कार्यनीतिको बिचमा फरक हुन्छ आवश्यकता अनुसार रणनीति प्राप्त गर्नुको निम्ति विभिन्न किसिमको कार्यनीति लिन सकिन्छ तर कार्यनीतिले रणनीतिको सेवा गर्नुपर्छ हाम्रो भइदियो के भनेदेखि त्यो कार्यनीतिले रणनीतिको सेवा गर्ने हिसाबले भएन त्यसको प्रयोग गर्दाखेरि त्यसको प्रयोग गर्दाखेरि के भयो भन्नुहुन्छ भनेदेखि कार्यनीति रणनीतिको सेवा गर्ला भनेको त त्यो त उल्टै चाहिँ नि अर्को संसदवादको सेवा गर्न पुग्यो हो त्यहाँ हो मिस्टेक कतिपय आलोचकले विशेष गरी तपाईँहरूको आलोचना जसले गर्छ उनीहरूले माओवादी जनयुद्ध भारतबाट सञ्चालित थियो भन्ने गर्छ र उनीहरूले यो आरोप लगाइरहँदा विभिन्न समयमा 31 बढी तपाईँहरूका महत्त्वपूर्ण बैठक र भारतीय महत्त्वपूर्ण भूमिमा सम्पन्न भएको पनि देखिन्छ भने अर्कोतिर तपाईँले पार्टी छोड्नु भएको थिएन पुष्पकमल दाहालसँग कुमै जोडाएर बस्नुभएको थियो भलै तपाईँ जेलमा हुनुहुन्थ्यो त्यही बेला अथवा भलै तपाईँलाई कतै किनारमा छोडिएको थियो त्यही बेला तपाईँको नेतृत्वले दिल्लीमा फेरि बिन्ती पत्र हाल्छ अब तपाईँहरूको आलोचना गर्दै गरेका व्यक्तिहरू बोलिया भएनन् तपाईँहरूको आन्दोलन दिल्लीबाटै सञ्चालित थियो भन्नेहरूलाई यी दृष्टान्तले त अझ बलशाली बनायो अब हेर्नुहोस् अब यो बाहिरको मुलुकमा बसिएको थियो दिल्लीमा बसिएको थियो अथवा इन्डियामा बसिएको थियो भनेर अब जनयुद्ध अथवा माओवादीको आलोचना गर्न त ठिक हुँदैन हेर्नुहोस् किनभने हामी राष्ट्रवादी हुनुको साथसाथै अन्तर्राष्ट्रियतावादी पनि हौँ होइन अन्तर्राष्ट्रियतावादीको हिसाबले त विभिन्न मुलुकमा विभिन्न मुलुक सुन्नुहोस् न जहाँसुकै त्यो के भने प्रयोग गर्ने चलन छ मार्स इङ्ग्लिसकै कुरा गर्नुहोस् जर्मनीमा मात्रै त बस्नु भएन नि त उहाँहरू त तपाईँहरूले भारतका विरुद्ध सुरुङ युद्ध लड्नुपर्छ भनेर गरिब नेपालीहरूलाई उचाल्ने त्यही भारतमा बसेर खुलिया भाषण गर्ने त्यो नगरेर चिनमै बसेर युद्ध लड्या भए के हुन्थ्यो भारतमा किन बसियो भन्ने खालको कुरा पनि मैले थोरै भने यहाँ थप कुरा के हो भने हामी भारतमा मात्रै बसेका थिएनौँ कहिलेकाहीँ एउटा चाहिँ सेल्टरको प्रयोग हामीले गरेका थियौँ एक
दोस्रो तपाईले जुन भन्नुभयो चीनमा किन बसिएन भन्दाखेरि चीनमै पनि बस्न हुँदैन भन्ने खालको कुरो भएन. अब अनुकूलता कहाँ पर्छ अनुकूलताको हिसाबले भन्दाखेरि जुनसुकै मुलुकमा पनि मैले यो ऊ मुलुक भनिनँ भारतसँगको चाहिँ हामीलाई अलिकति अनुकूलता भयो होइन हामी भारतमा पनि एउटा आउने जानी हामीले गऱ्यौँ निश्चित रूपमा गऱ्यौँ र चिनमा अनुकूलता भएको भए हामी चिन पनि जान सक्थ्यौँ होला. भारतीय महत्त्वपूर्ण नेता र रहका केही व्यक्तिहरूसँग तपाईँहरूका नेताको युद्धकालीन समयमा साँडगाँठ अथवा उठबस अथवा राय सुझाव लिने काम भएको भनेर जुन चर्चा हुन्छन् ती भगत चर्चा हुन् कि साँच्चै सत्य कुरा कसरी पत्तो पायो यसबारेमा त बाहिर आछन् हेर्नुहोस् अब चिजहरू अब थुप्रै हामीले सामग्रीहरूको अध्ययन गरिरहेका छौँ. अब भारतकै जन रहसँग सम्बन्धित अरू अरू मान्छेहरूले पनि भन्दै आएका छन्. अब यहाँ प्रयोगशालाको अध्ययन गरियो तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला. यी सबै चिजहरू हेर्दाखेरि के भन्नुहुन्छ भनेदेखि अब त्यो कुरा केही नेताहरूको साहित्यको कुरा रहेछ भन्ने त्यो देखिन्छ भन्नु. यसको अर्थ जनयुद्ध शुद्ध थिएन होइन त्यो नभनौँ. अब के अरे क्रान्ति गर्ने बेलामा क्रान्ति गर्ने प्रक्रियामा सबै राम्रै राम्रा हुन्छन् भन्ने कुरा त भएन. पार्टीमा के भने कि राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् त्यस्तो हुन्छ हुनसक्छ भनेर भन्नुहोस् है त्यो त भइहाल्छ. तर मूलभूत रूपमा भन्दाखेरि जनयुद्धको जुन एउटा मूल प्रवाह हो त्यो त ठिक थियो नि त. बाह्र बुधेलाई टेकेर मुलुकमा नयाँ संविधान लेखिँदैछ अर्थात् बाह्र बुधेको प्रस्थान बिन्दुबाट नेपाली राजनीति यहाँसम्म आइपुगेको छ. यति बेला तपाईँ संविधान सभा बाहिर हुनुहुन्छ. बाह्र बुधेलाई टेकेर बनाउँदै गरिएको नयाँ संविधानले मुलुकलाई निकास दिन्छ कि दिँदैन. संस्कृतमा एउटा उखान छैन पुनर्मुसीको भव मुसा ठाउँमा मुसो. हामी त्यही संसदीय व्यवस्थाका विरुद्ध लडाइया हो नयाँ जनवादी राज्य सत्ताको नीति भनेर. अब त्यही आउँछ भनेपछि त के भयो भन्दाखेरि यो चाहिँ नि एउटा अग्रगमन जुन भनिन्छ नि अग्रगमनकारी त्यो भएन. यसर्थमा चाहे भारबुद्धिको कुरा गर्नुहोस् चाहे अरू थुप्रै कुराकानीहरू गर्नुहोस् यो गलत छ. हामी संसदवादका निम्ति नेपाली जनताले रगत चाहिँ बगाएको होइन. नेपाली जनताले त राष्ट्रियता जनतन्त्र र जनजीविका आधारभूत समस्याहरूको समाधान गर्दै होइन समाजवाद र साम्यवादको दिशामा अगाडि बढ्नुको निम्ति रगत बगाएको हो. साम्यवादमा जान सकिँदैन भन्ठानेरै तपाईँ पनि त संसदीय राजनीतिमा होमिनु भयो होला नि त. पहिलो संविधान सभामा त तपाईँ संविधान सभाभित्रै हुनुहुन्थ्यो. अब होइन हेर्नुहोस् यो कुरो त अब यो संविधानका कुरा के यो संसदीय व्यवस्थाको कुरा गर्नुहुन्छ भने अब कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले त्यसलाई सिद्धान्त त हामी मान्दैनौँ. हेर्नुहोस् है सिद्धान्त त हामीले मान्दैनौँ तर उपयोग गर्ने कुराहरू त आउनु सक्छ मैले भनिहालेँ नि त. कम्युनिस्टहरूले के हो भनेदेखि एउटा आवश्यकता अनुसार त्यसको प्रयोग गर्ने उपयोग गर्ने अब त्यो उपयोग के हो भनेदेखि रणनीतिको सेवा गर्नुको निम्ति क्रान्तिको सेवा गर्नुको निम्ति उपयोग गर्न सकिन्छ तर त्यसैलाई मानिँदैन भन्ने खालको कुरा हो नि त. हामीले उपयोगको अर्थमा त्यो आवश्यकताअनुसार गर्न सकिन्छ. कुनै बेला बहिष्कार पनि गरिहाला जस्तो हामीले संसद के यो संविधान सभाको बहिष्कार पनि गऱ्यौँ हो. उपयोग र बहिष्कार त्योअनुसार गर्ने खालको कुराहरू हो तर के हो भनेदेखि हामीले फेरि उपयोग गर्नुको अर्थ त्यसलाई मानियो स्वीकार गरियो भन्ने अर्थमा होइन. अब अहिले संविधान जारी गर्ने अन्तिम टुङ्गोमा छन् संविधान सभाभित्रका राजनीतिक दलहरू. संविधान जारी भइहाल्यो भने के गर्नुहुन्छ मान्नुहुन्छ कि च्यात्नुहुन्छ कि जलाउनुहुन्छ कि युद्ध गर्नुहुन्छ? होइन यो कुरो त हामीले भनिसकेका छौँ. हेर्नुहोस् अब संविधान जुन जसरी जुन तरिकाले प्रक्रियाले चाहिँ जारी हुँदैछ यो प्रक्रिया तरिका सम्पूर्ण गलत छ होइन. अब भन्नुहोस् एउटा महान जनयुद्धको प्रक्रियामा चाहिँ संलग्न भएको एउटा फोर्स हामी पनि हौँ होइन. अब हामीलाई त के हो भन्नुहुन्छ भनेदेखि हरेक ढङ्गले के हो भनेदेखि संविधान सभाबाट बाहिर बनाउनको निम्ति ठुलो कसरतहरू चाहिँ त्यहाँ गरिए र त्यहाँ के भयो भनेदेखि जुन सम्झौतावादीहरू हुन् ती सम्झौतावादीहरूलाई त्यहाँ लग्ने काम भयो. जुन एउटा क्रान्तिकारी धारा हो त्यो क्रान्तिकारी धारालाई एउटा के हो भनेदेखि पाखा पार्ने किसिमको प्रयासहरू हुँदै आइरहेको छ. यो संविधानले जनताका समस्या समाधान गर्दैन. अब हामीले त बसिस संविधान त हामीले चिया थियौँ नि त यहाँहरूलाई त थाहा छ नि त यो ड्राफ्ट जुन एउटा संविधान आएको थियो हामीले यसलाई चिया थियौँ. जस्तो नि भाइ दिदी अब जसरी संसदीय राजनीतिलाई उपयोग गर्ने रणनीति तपाईँहरूले ल्याउनुभयो त्यही ढङ्गले यो सङ्क्रमणकालीन मुलुकको संविधानलाई पनि उपयोग गरेर लन त हामी साम्यवादतर्फ उन्मुख हौँ भन्ने निर्णय गर्न सकिँदैन.
यो संविधान जुन बनाइदै छ यो यसका दुईटा पाटा छन् हेर्नुस् है एउटा अब यसको चाहिँ अब मनुष्यको शासकीय स्वरूप बनाऊ अथवा एउटा चाहिँ संसदीय प्रणाली बनाऊ उपयोग गर्ने खालको कुराहरू एउटा त्यो छ दोस्रो यो संविधानको राज्य सत्ता छ हेर्नुस् है राज्य सत्ता छ मान्छेले राज्य सत्ताको बारेमा कुरै गर्दैनन् हेर्नुस् है खाली चाहिँ एउटा चाहिँ शासन सत्ताको बारेमा कुरा राज्य सत्ता भनेको के हो नि यो राज्य सत्ता हेर्नुस् सामन्त दलाल र नोकरसाह पुँजीपति वर्गको राज्य सत्ता हो कुरा बुझ्नुभयो यो राज्य सत्ताको हामीले समर्थन गर्ने कुरै आएन हामीले त जनताको राज्य सत्ताको निम्ति लडेको हो त्यस कारणले यो के हो भनेदेखि दलाल नोकरसाह पुँजीपति राज्य सत्ताका लागि तपाईँहरूले उफेर त्यो ठाउँमा पुग्न त सक्नुहुन्न बाटो त हिँड्नु पर्ला नि त अघि जसरी संसदीय राजनीतिले हामीले उपयोग गऱ्यौँ भन्नुभयो नि कि त फेरि जनयुद्ध सुरु गर्नु पऱ्यो जङ्गलबाटै हामी स्थापित गर्छौँ साम्यवाद भन्नु पऱ्यो होइन भने त विकल्प के छ त हामीले त्यो पुरानो यथास्थितिवादी राज्य सत्तामा आधारित जुन संविधान बन्दैछ यसको त हामीले दृढतापूर्वक अस्वीकार गर्छौँ अब मानिलिनुहोस् सिद्धान्त त हाम्रो कुरा के हो भनेदेखि यस्ता व्यवस्थाहरूमा पनि आवश्यकता अनुसार उपयोगको नीति गर्न सकिन्छ दुईवटा फरक हो नि त म उदाहरण दिन्छु तपाईँले दृष्टान्त दिन्छु 47 सालमा पनि त्यही हो 47 सालमा संविधान आयो थुप्रैले बनाए हामीले के हो भनेदेखि त्यसको दृढताको साथ हामीले विरुद्ध अमान्य छ हामीलाई भन्यौँ तर हामीले के भन्यो उपयोग गऱ्यौँ हामी चुनावमा गयो नि त त्यहाँ भन्नुहोस् त हामी चुनावमा गयौँ उपयोग गऱ्यौँ अनि फेरि हामीले के गऱ्यौँ भनेदेखि एउटा सङ्घर्षको निम्ति आधार तयार बनायौँ अनि हामी चाहिँ के हो भनेदेखि ऱ्याङ्किङ जनयुद्धको प्रक्रियामा हामी अगाडि बढिहाल्यौँ होइन हामीले त्यसलाई एउटा लक्ष्य बनाएर त गएनौँ नि त उपयोग गर्ने हिसाबले चाहिँ हामीहरू गयौँ आवश्यकता अनुसार यो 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 खालको संविधानको पनि उपयोग गर्न सकिएला तर यसलाई चाहिँ हामीले मानेन हामीले कसरी बुझ्यो 47 को संविधानलाई उपयोग गरेको जस्तो गरी 1-2 वर्षमा जङ्गल पर्सेको जस्तो गरी अहिलेको संविधानलाई त्यसै गर्नुहोला कि होइन अब युद्ध पुग्यो भन्नुहोला अब के हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि आखिरमा मूल कुरा के हो भनेदेखि हामीले जुन एउटा जनताको जनवादी राज्य सत्ताको स्थापना गर्ने नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने भनेर भनेका छौँ त्यसको निम्ति अन्तत युद्ध त गर्नै पर्छ हेर्नुहोस् बन्दुक त उठाउनै पर्छ हेरौँ अब त्यो के हुन्छ सुन्नुहोस् अब हुन पनि सक्छ त्यो हुन सक्दैन भन्ने खालको कुराहरू भएन अन्तत दुनियाँमा सर्वहारा वर्गले एउटा राज्य सत्ता भन्नुहोस् जनताले एउटा आफ्नो राज्य सत्ता प्राप्तिको निम्ति बल प्रयोगको सिद्धान्तलाई स्वीकार गरेकै हो अब मैले नबुझेको अथवा मेरा दर्शक श्रोताले नबुझ्नु भएको कुरा के भने सर्वहारा वर्ग भनेको को तपाईँले कोट लाउनु भएको छ यो सिमेन्टेड घरमा बस्नु भएको छ यो सोफामा तपाईँ हुनुहुन्छ तपाईँ सामन्ती हुनुभयो कि सर्वहारा हुनुभयो भन्नुहोस् है अब यो सर्वहारा वर्गले कोट पनि लगाउनु हुँदैन सोफामा पनि बस्नु हुँदैन भन्ने खालको कुरा त होइन सर्वहारा वर्ग भनेको त अब हामी कति सर्वहारा वर्ग हुन सकेका छौँ त्यो अलग कुरा हो हेर्नुहोस् है वर्गीय हिसाबले भन्नुहुन्छ भने म एउटा चाहिँ अब न्यून पुँजीपति वर्गको एउटा मेरो उद्गम त्यो हो किसानबाट जन्मिया हो तर मेरो उद्देश्य के हो भनेदेखि म सर्वहारा वर्गको प्रतिनिधि भन्ने हिसाबले जानुपर्छ भन्ने हो किनभने कम्युनिस्ट पार्टी त सर्वहारा वर्गको राजनीति प्रतिनिधि भएको हुनाले म त्यो भन्नुपर्छ किनभने उद्देश्य त्यो लिइयो अब वर्गीय रूपमा त कमी कमजोरी होला नि छोड्नुहोस् यो यो हटाउँदै जाने खालको कुराहरू भयो तर के हो भनेदेखि सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने मान्छेले नाङ्गै दुङ्गै भएर हिँड्छन् भन्ने खालको कुरा त होइन हेर्नुहोस् किनभने भोलि गएर राज्य सत्ता लिने तिनीहरूले हो खानै नपाउने मान्छेहरू पनि छन् उनीहरूलाई सर्वहारा भन्नु पऱ्यो नेतृत्व तपाईँ गर्नुहुन्छ उनीहरू सर्वहारा सर्वहारा भने खानै नपाउने हो सर्वहारा भन्दाखेरि त अब भन्नुहोस् खाना नपाउने गरिब वर्गको प्रतिनिधि पार्टी भनेर भने हो त्यस कारणले के भनेदेखि जहाँसुकै भन्नुहोस् न यहाँ यहाँ मात्रै कुरा नगरौँ न विश्वभरिमा कम्युनिस्ट पार्टी बनिएको छ सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने वरीय प्रतिनिधित्व गर्ने पार्टी हो अब सर्वहारा वर्गै भएर खान नपाउने भएर बसेका मान्छे पनि विचारले सामन्ती हुनसक्छ विचारले एउटा दलाल पुँजीपति हुनसक्छ तर के हो भनेदेखि अलिक ठुलै वर्गको पार्टी रहेछ मान्छे रहेछ भने पनि त विचारले के हुनुहुन्छ भनेदेखि सर्वहारा वर्ग हुनसक्छ एङ्गेल्सै उदाहरण हुनुहुन्छ अघि चर्चा गर्नुभयो संविधान सभामा हामीलाई पाखा लगाउने काम गरियो भन्नुभयो कसले पाखा लगाएको तपाईँलाई काङ्ग्रेस एमाले अथवा तपाईँले कुनै समय मात्र नभएर लामो समयसम्म आफ्नो अध्यक्ष मान्दै आउनुभएका पुष्पकमल दाहालले ठ्याक्कै नामै किटेर भनिदिनुहोस् पुष्पकमल दाहालले अथवा काङ्ग्रेस एमाले अनि अब त्यो नामै किटेर भन्नुभन्दा पनि उहाँहरू सबैले हो भन्नुहोस् नेपाली कङ्ग्रेसका नेताहरू पनि अब
एमालेका नेताहरू पनि एमाओवादीका नेताहरू पनि सबैले बढी र घटीका कुरा नगरौँ. उहाँहरूले गलत प्रक्रियाले जानुभयो, सुन्नुहोस् न, गलत प्रक्रियाले जानुभयो. अन्तरिम संविधान पुरा मिचमास पारेर हामीले त्यो बेला चारदलीय सङ्घ सिन्डिकेट भनेर भन्थ्यौँ, कुरा बुझ्नु भएन, पुरा मिचमास पारेर अनि त्यहाँबाट चाहिँ लोकतान्त्रिक चाहिँ नि एउटा शासन व्यवस्था सत्ता भन्नेले अब भन्नुहोस् अब कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई पनि माच मिच पारेर प्रधान न्यायाधीशलाई चाहिँ ल्याएर उहाँहरूले राख्नुभयो. त्यस कारण यो हामीलाई बाहिर पार्ने उहाँहरूको एउटा तपाईँहरूलाई बाहिर पार्दा उहाँहरूलाई केही विशेष लाभ भयो अलिक भयो जस्तो लाग्छ भने हेर्नु लाभ के हो. हेर्नुहोस् हामी चुनावमा उठ्यौँ भने सुन्नुहोस् है, हामी चुनावमा उठ्यौँ भने ए माओवादीसँग यिनीहरूले तालमेल गर्छन्, दुइटा माओवादी मिल्छन्, त्यो भएपछि चुनावमा राम्रो आउँछ. त्यस कारण त्यो हुन दिनु हुँदैन भनेर नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले त्यो सोच्नुभयो. हेर्नुहोस् है, उहाँहरूले त्यो सोचिया हो. यतापट्टि चाहिँ माओवादीका नेताहरूले के सोच्नुभयो भनेर भन्नुहुन्छ भने यिनीहरूले बहिष्कार गरे भने भयभरको भोट हामीतिर आउँछ. त्यो हो नि त तरिका त्यसलाई हेर्नु. त्यही कारणले, त्यही स्वार्थको कारणले गर्दाखेरि हाम्रा डिमान्डहरू नमाने आयो. माओवादीभित्रकै राजनीतिलाई हेर्ने हो भने एकातिर पुष्पकमल दाहाल, बाबुराम भट्टराई, तपाईँ तपाईँहरू मात्रै मिल्ने हो भने नेपालको कम्युनिस्ट राजनीति गजबै हुन्छ जस्तो देखिन्छ. तर तपाईँहरू कहिले मिल्न सक्नु भएन, तर फेरि जहिले पनि मिल्ने कुरा गर्नुभयो. यो कस्तो खालको राजनीति हो? मान्छेले प्रायः भन्छन्, यहाँले पनि तिनै भन्ने मान्छेहरूको कुरा गर्नुभयो भन्ने लाग्छ, गर्नै पऱ्यो होइन. अब कस्तो हुनुहुन्छ नि, अब विचारमा मिलेपछि पार्टी, पार्टी भने त विचार हो नि त होइन, भन्नुहोस् त विचार भनेपछि अब विचार मिले पार्टी मिल्छ. उहाँहरूले विचार के लिनुभयो भन्दाखेरि मैले भनिसकेँ नि त, बाह्र बुँदैदेखि संसदवादमा, नयाँ जनवादमा जाने भनेको संसदवादमा जाने राजनीति लिनुभयो. त्यही हुनाले हामी के हो भनेदेखि अब अलग दिनुपर्ने स्थिति आयो, विचार मिलेन, अब हामी सँगै भन्न सकेनौँ. एक दोस्रो कुरा के हो भने जनता सबैको पनि एउटा सकारात्मक ढङ्गले माओवादीहरू मिल्नुपर्छ भने पनि छ. हेर्नुहोस् है, अहिले हामीले त्यो देखेनौँ. हेर्नु, अग्रेकार गरे हो, पार्टीकालाई गर्नुपर्छ भने पनि थुप्रै चिजहरू गरे हो. तर के हो भन्नुहुन्छ भने उहाँहरूले फेरि अब यो सौरबुन्दी सहमति हुँदै जुन एउटा मसौदा संविधान निर्माण गर्ने प्रक्रियासम्म जानुभयो र अहिले अब यही संसदवादी संविधान बनाउने भन्ने हिसाबले पुरानो राज्य सत्तालाई, यथास्थितिवादी राज्य सत्तालाई स्वीकार गरेर जुन जाने स्थिति आयो उहाँहरूको, त्यो अवस्थामा त मिल्ने कुराहरू आउँदैन. अनि अर्को सम्भावना के पनि छ भनेर भन्नुहुन्छ भनेदेखि फेरि हामी एउटा क्रान्तिकारीहरूलाई, माओवादीहरूलाई गोलबन्द गर्नुपर्छ भन्ने अभियानबाट हामी पछाडि छैनौँ. हेर्नुहोस्, गोलबन्द गर्नुपर्छ एकीकृत माओवादी तपाईँको भाषाको क्रान्तिकारी पार्टी हो कि होइन? त्यहाँ के भने नेतृत्वले त अलिकति बदमासी गर्यो. हेर्नुहोस् तर त्यहाँ थुप्रै क्रान्तिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सोध्नु होला, सबैले सोध्नुपर्ने स्थिति आउँछ. त्यस कारणले चाहिँ के भयो, कम्युनिस्ट पार्टीको गोलबद्धको कुरा गर्दै हुनुहुन्छ, एकीकरणको कुरा गर्दै हुनुहुन्छ, आफ्नै पार्टी फुटिसक्यो. अब यस्तो हुन्छ, हेर्नुहोस् कम्युनिस्ट पार्टीमा यस्तो अझ बढी हुन्छ. अब हाम्रो कुरा के हुनुहुन्छ भनेदेखि नेपालमा कम्युनिस्ट पार्टीहरू फुट्नु पनि जाने छन्, हेर्नुहोस् मिल्नु पनि जाने छन्, दुइटै हेरौँ. हाम्रा फुटेका उदाहरणहरू पनि छन्, मिलेका उदाहरण पनि छन्। तपाईँहरूको यो शान्ति प्रक्रिया पछि जुन ढङ्गको बेमेल देखियो नि, यो बेमेल जनयुद्धमा पनि थियो नि होइन, बाहिर कुराहरू आउँथ्यो नि सबै. यो पार्टीमा के हुन्छ भन्नुहुन्छ भनेदेखि पार्टीमा हामीले अन्तर सङ्घर्ष पनि भन्छौँ, दुई लाइन सङ्घर्ष पनि भन्छौँ. एउटा पार्टीभित्र के हो भनेदेखि यो सङ्घर्ष निरन्तर एउटा चलि नै रहन्छ. यस्ता खालका चाहिँ सङ्घर्षहरूमा अब यो सदैव ख्याल गर्नुपर्छ. हिजोको चाहिँ अब प्रचण्डजीहरूको कुरा मात्रै नगरौँ, बाबुरामजीहरूसँग सँगसँगै भएको कुरा पनि नगरौँ, उहाँहरूसँग सँगसँगै हुनुभन्दा अगाडि पनि र पछाडि पनि यो चल्छन्. यस्तो अन्तसङ्घर्ष दुलाइन सङ्घर्ष चल्ने बेलामा थुप्रै कमी कमजोरी गल्तीहरू पनि हुन्छन्. मानौ पार्टी एकीकरण भयो भने तपाईँले पुष्पकमल दाहाललाई नै अध्यक्ष मानेर एकीकरण गर्ने कि? हामीले अहिले प्रचण्डजीहरूसँग अथवा माओवादीसँग अहिले नै पार्टी एकता गर्ने भने पनि छैनौँ. एक दोस्रो कुरा, फेरि लिडरसिप नेतृत्व को के भन्ने खालको कुरा पनि विचार मिल्यो भनेपछि त्यो ठुलो कुरा होइन. मोहन वैद्य किरणलाई खेलाइयो मात्रै, उहाँ प्रयोग मात्रै हुनुभयो. यसरी खेलाउनु भयो पुष्पकमल दाहालले, यसरी खेलाउनु भयो उहाँको राजनीति जहिले सुकै समाप्त भयो. अब हेर्नुहोस् अब यसमा पनि आक्षेप कसैलाई केही नभनौँ कुरा भन्नुभयो, त्यो पनि कसैले खेलाउने कसैलाई खेलाउने भनेर राजनीतिमा आएको होइन. हेर्नुहोस् भन्ने मान्छेले भन्ला, अब हाम्रो जस्तो भन्नुहोस् न, अब त्यहाँ प्रचण्डजीसँग बाबुरामजीसँग हाम्रा मतभेदहरू रह्यो होला, हामी सङ्घर्ष गरे होला, अब त्यो सङ्घर्ष गर्ने दौरानमा अब कसले कसलाई खेलायो भन्ने खालको सायद त्यो अराजनीतिक कुरा होला जस्तो लाग्छ. भन्नुहोस्,
राजनीतिक कुरा भन्नुहुन्छ आफै कहिले बाबुरामसँग टाउको जोड्नुहुन्छ र पुष्पकमल दाललाई लड्कारण खोज्नुहुन्छ कहिले पुष्पकमल दालसँग टाउको जोडेर बाबुरामलाई लड्कारण खोज्नुहुन्छ विगतको इतिहास यस्तो छ अनि होइन अब त्यो त के हुन्छ भने धेरै सङ्घर्षको बिचमा को साथीसँग मिल्ने को साथीसँग नमिल्ने भन्ने त भइहाल्छ भन्नुहोस् त्यस्ता घटना त भयो भने फेरि अलिकति बाह्रबुद्धिमै फर्कन मन लाग्यो बाह्रबुद्धी समझदारी सम्झौता नेपालका राजनीतिक दलहरूको नेताहरूको बुद्धिको उपज होला कि त्यहाँ अरू कुनै विदेशी शक्ति केन्द्रहरूको पनि बुद्धि प्रयोग भयो होला अब यो बाह्रबुद्धी सम्झौता गर्दाखेरि अब नेपालीहरूको मात्रै हो जस्तो लाग्दैन हेर्नुहोस् नेपालीहरूको जस्तो लाग्दैन आखिरमा के हो भनेदेखि यो सम्झौता गर्नुमा पनि सोझो भाषामा प्रतिष्ठित दिल्लीको पनि भूमिका छ भन्नुहोस् है दिल्लीको पनि भूमिका छ किनभने उनीहरू आफै भने त माओवादीलाई चाहिँ के अरे एकदम पाहाड जङ्गलबाट चाहिँ के अरे यहाँ मैदानमा ल्याउने काममा त भारतले महत्त्वपूर्ण भूमिका खेल्यो भनेर त उनीहरूले भनेकै छन् भनेर भन्नुहोस् कार्यक्रम सत्यपथको निर्धारित समय सकिएको छ हामीले नेपाली राजनीतिका एकजना महत्त्वपूर्ण व्यक्ति मोहन वैद्य किरण जो नेकपा माओवादीका अध्यक्ष समेत हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार